दर्शक महानुभावहरु, निकै ठूलो ऐतिहासिक र पुरातात्विक महत्व बोकेको यो सुन्दर रानी पोखरी आज नयाँ दुलही झैँ सजिएकी छिन्। उमेरको हिसाबले करिब 300 वर्ष बिताएको भए पनि यसको निर्माण 1725 सालमा राजा प्रताप मल्लले आफ्नी प्यारी रानीलाई खुसी पार्न गरेका थिए। रानी आफ्नो माइला छोराको मृत्युको गहिरो शोकमा डुबिरहेकी थिइन्। उनलाई हात्तीले कुल्चेर मारेको पनि भनिन्छ। नेपाल भाषामा रानी पोखरीलाई नुपोखु पनि भनिँदै आएको छ। काठमाडौँवासी अथवा काठमाडौँ छिर्ने धेरै मानिसहरूमध्ये रानी पोखरी हेर्न नआउने अथवा नदेखेको सायदै कोही होला। तर कति दुखी आत्माहरूले अनेक पटक बार नागेर, रानी पोखरीको बार नागेरै भए पनि यो सुन्दर पोखरीमा आत्महत्या समेत गरेको दुःखद इतिहास पनि आफ्नो ठाउँमा छ। रानी पोखरी, जसको आज उद्घाटन भर्खरै मात्र सम्पन्न भयो, यो पूर्वमा राणा प्रधानमन्त्री वीर शमशेरले बनाएको ऐतिहासिक घण्टाघर र चन्द्र शमशेर निर्मित त्रिचन्द्र कलेज, पश्चिममा नेपालकै सबैभन्दा पुरानो दरबार हाई स्कुल, उत्तरमा विश्वज्योति सिनेमा हल र अझ त्यसको पनि उत्तर पूर्वतर्फ राजदरबार र दक्षिणमा रत्न पार्क तथा विशाल टुडी खेलका बिचमा अवस्थित छ। यसको लम्बाइ 180 मिटर र चौडाइ 140 मिटर रहेको छ। कुल क्षेत्रफल 62 रोपनी 13 आना। रानी पोखरीको जमिन अतिक्रमित भएको कुरा पनि बेला बेला सुन्नमा आइरहेको छ। रानी पोखरीको बिचमा गौरी शङ्करको मन्दिर छ, जुन 2072 सालको महाभूकम्पले क्षतिग्रस्त हुनुअघि गुम्बज शैलीमा रहेको थियो। जुद्ध शमशेरले रानी पोखरी तारबार गर्नुका साथै भत्किएको मन्दिरलाई पुरानै शिखर शैलीमा बनाएका थिए, तर जङ्गबहादुरले मुगल शैलीमा बनाउन लगाएको भनिन्छ। विक्रम सम्बत 1990 र त्योभन्दा अघिको महाभूकम्पहरूले रानी पोखरी स्थित मन्दिर क्षतिग्रस्त भएको इतिहासले बताउँछ। पटक पटक क्षतिग्रस्त भएको थियो। यसै क्रममा कतिपय मूर्तिहरू हराएको, थुप्रै मूर्तिहरू हराएको पनि भनाइ छ। राजा प्रताप मल्लले रानी पोखरीमा नेपाली, नेपाल र संस्कृत गरी तीन भाषामा ढुङ्गाको शिलालेख पनि स्थापना गरेका थिए। भनिन्छ यसमा गोसाईकुण्ड, मुक्तिनाथ, बागमती, भारतको केदारनाथ, बद्रीनाथ लगायतका पवित्र तीर्थस्थलदेखि समुद्रसम्मको पानी पनि सङ्कलित गरिएको थियो र यसमा मिसाइएको थियो। पछि भूमिगत पाइप लाइनद्वारा पानी जम्मा गर्ने र भर्ने काम गरिएको थियो। दुई हजार बहत्तर सालको महाभूकम्पले क्षतिग्रस्त भइसकेपछि केही समयपछि यसलाई पुनः संरचना बनाउने, पुनः रानी पोखरी पुनर्निर्माण गर्ने भनेर उद्घाटन पनि भयो र त्यसको केही समयपछि फेरि यसको निर्माण कार्य चाहिँ पुरा लथलिङ्ग अवस्थामा छोडिएको थियो र अगाडि बढ्न सकेको थिएन। खास गरी काठमाडौँ महानगरपालिका र पुरातत्व विभाग बिचमा चाहिँ यसमा मतभेद रहेको थियो र स्थानीय जुन बुद्धिजीवीहरूले पनि यसमा चाहिँ विमति जाहेर गराएका थिए। जसरी काठमाडौँ महानगरपालिकाले अगाडि बढाएको थियो भनिएको थियो, त्यो संरचना चाहिँ चित्तबुद्ध भएन। ऐतिहासिक रूपले चाहिँ जुन तरिकाले पहिला बनेको थियो, जुन सामग्रीहरूको प्रयोग गरेर, त्यसरी नभएर यसमा चाहिँ कङ्क्रिट, सिमेन्ट आदि चिजहरू प्रयोग गरेर बनाइयो। यो चाहिँ यसले चाहिँ ऐतिहासिक मौलिकता चाहिँ बिगाऱ्यो भन्ने कुरा आएपछि, पछि पुरातत्व विभागको सुझाव र त्यो सल्लाह अनुसार नै पछि फेरि पुरानै मौलिक शैलीमा यसलाई चाहिँ पुरानै सामग्री त्यही किसिमले प्रयोग गरेर यसलाई बनाउन अगाडि बढाउन बढाइएको थियो। दर्शक महानुभावहरू, यहाँ पुरानै सामग्रीको प्रयोग गरी पुनः निर्माण कार्य सुरु गरियो भन्नुको मतलब चाहिँ पुरानै प्रविधि भन्न खोजिएको हो।
पुरानै किसिमको जुन निर्माण शैली थियो बिना कंक्रीट त्यसरी चाहिँ पुरानो किसिमको सामग्रीहरू जुन पुरानो प्रविधिको प्रयोग गरेर बनाइएको थियो त्यही किसिमको प्रविधिलाई प्रयोग गरेर ऐतिहासिकता बचाउने गरी मौलिकता बचाउने गरी निर्माण कार्य पुनः सुरु गरियो भत्काएर सुरु गरियो भन्न खोजिएको हो। निर्माणकै क्रममा रानी पोखरी भित्र क्याफे आदि सञ्चालन गर्ने जस्ता कुराहरू गर्दै व्यापारीकरण गर्ने कमर्सियलाइज गर्ने र यसको मौलिकतालाई अन्तै मोड्ने जस्तो क्रियाकलापहरू पनि हुन लागेको भन्ने व्यापक चर्चामा आएको थियो र यो कुराहरूलाई पनि पुरातत्व विभाग लगायत बुद्धिजीवीहरूले चाहिँ हुनुहुँदैन भन्ने खालका कुराहरू भए बिचमा दबाबहरू बढ्न थालेको थियो र आदि आदि बनिसकेको जुन कङ्क्रिटहरू प्रयोग गरेर बनिसकेको भवनलाई त्यो रानी पोखरीको बिचमा रहेको मन्दिरलाई पनि पुनः पुरै भत्काउन लाएर त्यसमा चाहिँ पुरानो शैलीले चाहिँ यसमा फेरि पुनर्निर्माण गर्न थालिएको थियो र आज यो रूपमा चाहिँ एउटा अति सुन्दर रूपमा चाहिँ यो आइपुगेको छ। रानी पोखरी परिसरकै दक्षिणमा सेतो रङको विशाल हात्तीको मूर्ति स्थापित छ जसमाथि प्रताप मल्ल र उनका दुई छोराहरू विराजमान देखिन्छन्। रानी पोखरी वास्तवमै ज्यादै सुन्दर थियो र आज पनि झनै दुलै झैँ सुन्दर देखिएकी छिन्। प्रसङ्गवश भन्नुपर्दा एउटा कुरा सम्झेर सम्पूर्ण नेपाली जनको मन कुडिएर आउँछ। रानी पोखरी, हनुमान ढोका, कृष्ण मन्दिर, पशुपतिनाथ जस्ता अनेक ऐतिहासिक र पुरातात्विक महत्त्वका सुन्दर संरचनाहरू निर्माण गर्न सक्ने हाम्रा अति सृजनशील र मेहनती पुर्खाले छाडी गएका विरासतको धरातलमा त्यसपछिका महाराज राजाहरू नेताहरू उभिन मात्र पनि सकेको देखिँदैन मात्रै उभिन मात्रै पनि देखिएका सकेको देखिँदैन। त्योभन्दा अगाडि बढेर केही काम नयाँ काम त यसमा देख्न पाइएको जस्तो लाग्दै लाग्दैन। एक पाका कलाकारले प्रसङ्गवश सुनाएको एउटा कुरा याद आयो। उहाँले भन्नुभएको थियो एकचोटिको भेटघाटमा उहाँको चिन्जान दरबारका उच्च पदस्थ व्यक्तित्वहरूसँग पनि रहेछ। उहाँका अनुसार राजा र दरबारका सदस्यहरूको एउटा बैठकको क्रममा जहाँ उहाँको पनि उपस्थिति थियो उहाँले भन्नुभएको थियो रहेछ सरकार नेपालमा जे जति महत्त्वपूर्ण ऐतिहासिक कलात्मक रचनाहरू बनेर सारा नेपालीलाई विश्वभरि गौरवान्वित बनाएको छ ती त सबै प्राय किराँत काल अथवा लिच्छवी र मल्ल कालमा नै त बने त्यसपछिको शाहकालमा त त्यस्तो केही बनेको देखिएन उहाँले यसो भन्नुभएको थियो अरे र केही नयाँ प्रस्तावहरू पनि उहाँले गर्नुभएको रहेछ त्यस्तो निर्माणको प्रस्तावहरू। वास्तवमै कला संस्कृतिको क्षेत्रमा त्यस यता कुनै वर्णन गर्न लायक संरचनाहरू बनाइएको जस्तो पनि त देखिँदैन। वास्तवमा यो नेतृत्वमा भर पर्ने कुरा हो सरकार र नेतृत्वमा पनि भर पर्ने कुरा हो। मूलत जनता त सधैँ मेहनती छन् जनता त सधैँ सहयोग गर्न तयार छन् तर मूल रूपमा सरकारले नेताहरूले यस कुरातर्फ ध्यान दिनुपर्ने हो। यत्रो लामो शताब्दी बितिसकेको छ त्यस यता फेरि त्यस्तो ऐतिहासिक संरचनाहरू बनेको हामीले देख्न पाएका छैनौँ। जे होस् ढिलो चाँडो जे भए पनि रानी पोखरी र रानी पोखरीसँगै रहेको दरबार हाई स्कुलको निर्माण कार्य पनि भव्य रूपमा चाहिँ सम्पन्न भइसकेको छ र आज निर्माण उद्घाटन पनि भइसकेको छ। यसमा भने हामीले खुसी मान्नै पर्छ यो निकै खुसीको कुरा हो र यसको निम्ति हामीले सम्बन्धित अब पक्षलाई धन्यवाद दिनै पर्छ। हस् दर्शक महानुभावहरू बाँकी भिडियोमा चित्रमा हेर्नुहोला रानी पोखरीको नयाँ छवि। धन्यवाद दर्शक महानुभावहरू। यस भिडियोमा उल्लेखित विभिन्न तिथिमिथि र तथ्यहरू तथ्याङ्कहरूलाई विभिन्न स्रोतहरूबाट सावार गरेर यहाँ मैले सामेल गरेको छु र यस कुराको यथार्थ बारेमा यहाँहरू आफैले पनि थप अध्ययन अनुसन्धान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अर्को एउटा छोटो र महत्त्वपूर्ण जानकारी। यो रानी पोखरीभित्र चाहिँ तिहारको भाइटिका र छठको अवसरमा बाहेक अरू बेलामा प्रवेश निषेध गरिएको छ सर्वसाधारण जनताहरूको लागि। त्यो बाहेक अरू बेलामा प्रवेश गर्न पाइँदैन तर पनि हामीले यसको बाहिरैबाट पनि अथवा रत्न पार्कको पुलमाथिबाट
जमल को पुल माथिबाट पनि यसको सौन्दर्यलाई चाहिँ नि भरपूर उपयोग गर्न सक्छौं हेर्न सक्छौं। हस्त दर्शकवृन्द, आशा छ तपाईलाई यो भिडियो जानकारीमूलक र मनोरञ्जन मूलक लाग्यो होला नि, र यहाँहरुलाई यो भिडियो मन पर्यो भने यो मेरो नयाँ च्यानललाई लाइक गर्न कमेन्ट गर्न सब्स्क्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म यहाँहरु समक्ष बिदा माग्न चाहन्छु। भिडियोलाई अन्त्यसम्म हेर्न नबिर्सिनु होला। धन्यवाद।